दशैंको अन्तर्वस्तुलाई बुझिसक्नु भए पछाडि बधाई होइन त्यो दिनलाई शोकको रूपमा मान्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। हो बाहुन क्षेत्रीहरू भनेको क्षमतावान बुद्धिमान भन्ने कुरा नै होइन। यदि त्यत्रो बुद्धिमान त्यत्रो क्षमतावान हुन्थ्यो भने अहिले करिब करिब प्रत्यक्ष अप्रत्यक्ष रूपमा 450 वर्षदेखिबाट यो देश नेपाललाई बाहुन क्षेत्रीले रुल गरिराखेको छ। किन नेपालको हालत यस्तो स्थितिमा बस्न बाध्य भयो त? हामी मङ्गोल समुदायको पुर्खा जसले चाहिँ यो मुलुकमा हाम्रो समुदायको एउटा प्रतिनिधित्व गरेर एउटा चाहिँ राज्य व्यवस्था सञ्चालन गरिराखेको हाम्रो समुदायको एउटा पुर्खाको कत्लेआम गरेको दिन भएको कारणले गर्दाखेरि चाहिँ मङ्गोलियत साम्राज्यले दशैं बहिष्कार गर्दै आइरहेको स्थिति हो। तर नेपालमा भइदियो के भनेदेखि 20% बाहुन क्षेत्रीहरू चाहिँ 93% अधिकार प्रयोग गरेर बसे, 80% मङ्गोलहरू चाहिँ 7% अधिकारमा खुम्चेर बसे। करिब होइन 80-85% त हिन्दू धर्म नै मान्नेहरू छ जनगणना हेर्ने भयो भने पनि त्यो हिसाबले त अब यसमा चाहिँ मङ्गोलहरू पनि परे सबैहरूकै मानिसहरू चाहिँ मनाइरहेको छ अहिलेसम्म दशैं होइन। त्यसकारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ मुलुकभित्र यो चाहिँ आगो बाल्ने होइन, आगो निभाउनेपट्टि, मुलुकलाई भड्काउनेपट्टि होइन, सद्भाव चाहनेपट्टि, मुलुकलाई चाहिँ अझै पनि एउटा खालको चाहिँ युद्धतिर धकेल्नपट्टि होइन, मुलुकलाई चाहिँ अब बचाउनको निमित्त एउटा बडो हिफाजतसहित काम गरिरहेको सङ्गठन हो भन्ने कुरा म आम दर्शकहरूलाई बताउन चाहन्छु। दर्शकवृन्द नमस्ते। रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथमा छु म सम्पदा लिम्बू र आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ MNO मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सर्वोच्च सभा सदस्य तथा सचिवालय सचिव रिन्चेन तामाङ र आज चाहिँ हामी उहाँसँग विशेष गरेर चाहिँ समसामयिक विषयमा नै कुराकानी गर्नेछौँ। सरलाई स्वागत छ। हजुर धन्यवाद। अब दसैँ पनि नजिकिरहेको छ होइन? हजुर। दसैँको तपाईँलाई धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। यो दशैंको करिब यो शुभकामना आदान प्रदान गर्न छोडेको झन्डै 1 दशक भइसकेको अवस्था छ मेरो आफ्नै व्यक्तिगत जीवनमा। यस कारणले गर्दाखेरि तपाईँले जुन हिसाबले एक खालको त्यो बधाई दिइराख्नु भएको छ यसको अन्तर्वस्तु बुझिसक्नु भएपछि मलाई एउटा विश्वास के छ भने भोलिको दिनमा गएर दशैंको अन्तर्वस्तुलाई बुझिसक्नु भए पछाडि बधाई होइन त्यो दिनलाई शोकको रूपमा मान्नुपर्छ भन्ने कुरा तपाईँले पनि बुझ्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। भनेपछि मैले तपाईँलाई दशैंको शुभकामना पनि दिनु भएन हैन? दिइराख्नु त्यति साह्रो आवश्यक, किनभने मेरो पिता पुर्खाको निधन भएको दिनलाई हर्षोल्लासपूर्वक तपाईँले मनाइदिनु पर्यो भनेर शुभकामना दिइराख्नुको औचित्य सायदै नहोला जस्तो लाग्छ। हजुर। अब पिता पुर्खाको कुराहरू जोडियो होइन? अब हुन त अब हामी आम मानिसहरूले पनि सुनिरहेको कुरा चाहिँ MNOले चाहिँ सधैँ चाहिँ दसैँलाई बहिष्कार गर्दै आइरहेको छ, दसैँको विरोध गर्दै आइरहेको छ होइन? वास्तवमा किन र के को लागि विरोध गरिरहनु भएको छ यो कुरा प्रश्न पारिदिनुहोस्। यो दसैँ भनेको जस्तै यो अहिले वर्तमान नेपालमा मानिरहेको दसैँ इतिहासको एउटा कालखण्डमा हिन्दूहरूको विजया दशमी भनेर मानिने एउटा प्रचलन थियो। पछिल्लो समयमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो दशैंको भित्री कथा र यसको रहस्यहरू बाहिर रहस्यघातन गरिदिइसक्नु भए पछाडि यो दशैंलाई चाहिँ फेरि अब हिन्दूहरूको विजया दशमी भनेर मान्दै गर्दाखेरि हिन्दू धर्मभन्दा बाहिर बस्ने अन्य धर्म मान्ने अथवा चाहिँ धर्म मान्ने अथवा त्यहाँ नास्तिक होस् सबै समुदायहरूले चाहिँ हिन्दूहरूको विजय भनेपछि हामी सबैको चाहिँ पराजय रहेछ भनेर एउटा खालको गोलबन्द हुने अवस्था सिर्जना नहोस् भन्नको खातिर फेरि त्यति बेला शासकहरूले षड्यन्त्र गरेर चाहिँ यसलाई हिन्दूहरूको विजया दशमीबाट नेपालीहरूको महान चाड भनेर चाहिँ यसलाई परिमार्जित गरेर लाने कोसिस भयो। तर वास्तवमा यो दशैं भनेको चाहिँ हिजो सन् 1495 मा भारतको मुसलमान राजा अल्लाहुद्दिन खिल्जीको आक्रमणमा परेर नेपाल भित्रिसकेपछि हिजो सन् 1495 मा नेपाल भित्रिएका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू नेपाल भित्रिसके पछाडि त्यसको करिब 64 वर्षको अन्तरालमा उनीहरूको एउटा एक्सरसाइज भइसके पछाडि सन् 1559 मा गोर्खा लिग्लिकोटको मङ्गोल घले राजाको टाउको चाहिँ त्यति बेला द्रव्य शाह, नारायण अर्याल र गणेश पाण्डेहरूको संयुक्त षड्यन्त्रले छिनालिसके पछाडि नेपालको हामी सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूको भएको हाम्रो भोरे टाकुरे राज्यहरू नष्ट गर्ने, हाम्रो शासन पद्धतिलाई अन्त्य गर्ने र उनीहरूको एउटा चाहिँ शासन स्थापित गर्ने दिनको रूपमा उनीहरूले त्यति बेला घले राजाको टाउको ठुन्काएर अथवा हामी मङ्गोल समुदायको पुर्खा जसले चाहिँ यो मुलुकमा हाम्रो समुदायको एउटा प्रतिनिधित्व गरेर एउटा चाहिँ राज्य व्यवस्था सञ्चालन गरिराखेको हाम्रो समुदायको एउटा पुर्खाको कत्लेआम गरेको दिन भएको कारणले गर्दाखेरि चाहिँ मङ्गोलियत साम्राज्यले दशैं बहिष्कार गर्दै आइरहेको स्थिति हो। हजुर। अब यहाँले इतिहासको कुरा गर्नुभयो होइन? अब अहिले हेर्ने हो भने अब सारा विशेष गरिकन अब
बाहुन क्षेत्रीहरूले मात्र नभएर आदिवासी जनजातिहरूदेखि लिएर मङ्गोलहरूले पनि अब मङ्गोल भनेको नै अब आँखा चिम्रो नाक थेप्से भनेर बुझिन्छ होइन अनि उहाँहरूले सबैले मनाइराखेको दसैँ हो होइन अब अहिले इतिहासको कुराहरू ल्याएर चाहिँ अब यसमा यो चाहिँ फुट गराउनु पर्ने स्थिति सृजना गर्नुपर्ने आवश्यकता देखिन्छ र होइन यो चाहिँ यस्तो हो जस्तै अब तपाईँले भन्नुभयो यो अहिले वर्तमान आदिवासी जनजाति त यो अलग कुरा हो यो विषयको फरक चाहिँ एउटा ठुलो बहस बन्न सक्छ नेपालको समग्र मङ्गोल समुदाय अथवा मूलवासीहरू आँखा चिम्चो नाक थेप्चो भएका समुदायहरूलाई दसैँ उनीहरूले खुसीले मनाएको होइन दसैँ मान्नलाई विवश गराइएको हो त्यो वास्तविक इतिहास अलिकति फरक छ जस्तै इतिहासमा त्यति बेला घले राजाको टाउको ठुन्काइसके पछाडि द्रव्य शाह नारायण अर्याल र गणेश पाण्डेको संयुक्त षड्यन्त्रले घले राजाको टाउको ठुन्काइसके पछाडि घले राजा सँगसँगै त्यो राज्यमा भएका हाम्रा त्यति बेलाका पुर्खाहरूलाई पनि मार्न थालेपछि हाम्रो पुर्खाले थेग्न नसकेर त्यति बेला उनीहरूको दमन शोषण अन्याय अत्याचार थेग्न नसकेर त्यति बेला हाम्रो पुर्खाले त्यतिखेर के अपनाए त भन्दाखेरि होइन अब चाहिँ हामी यस्तो खालको चाहिँ हत्या हिंसा चाहदैनौँ यस्तो खालको आतंक हामी चाहदैनौँ बरु तपाईँहरूको नेतृत्व अथवा तपाईँहरूको हामी शासन पद्धति स्वीकारेर काम गर्न तयार छौँ तर अबदेखि आइन्दा यस्तो खालको हत्या हिंसा चाहदैनौँ हामी शान्ति चाहन्छौँ भन्दै हाम्रो पुर्खाले त्यति बेला सेतो पहेँलो टीका लगाएर शान्तिको प्रतीक स्वरूप उनीहरूले बनाएको एउटा षड्यन्त्रको जालमा फसेर बाध्य भएर आत्मसमर्पण गर्नलाई विवश तुल्याइसके पछाडि त्यति बेला त्यो हिसाबले मान्ने एउटा प्रचलन बसेको चाहिँ हो तर पछिल्लो समयमा अहिले मङ्गोल समुदायको मान्छेले दसैँ चाहिँ बुझेर मेरो संस्कृति हो भनेर मानेको स्थिति होइन र अर्को कुरा जस्तै अब इतिहासलाई कोट्याएर अहिले किन चाहिँ त्यो गर्ने अथवा अहिले किन समस्या चाहिँ अथवा त्यो अल्झन र बल्झनहरूलाई किन सुरुवात गर्ने भन्ने जुन एउटा विषय उठिराखेको छ यो चाहिँ कस्तो हुन्छ भने मेरो पुर्खालाई कसैले गरेको अन्याय र अत्याचारको इतिहासको कारणले गर्दाखेरि मेरो वर्तमान र मेरो आउने भोलिको भावी सन्ततिको भविष्य बिग्रिन्छ भने अवश्य पनि त्यो इतिहासलाई कोट्याउनुपर्छ र त्यो इतिहास जान्न पनि जरुरी छ त्यो इतिहासमा भएका जति घटना परिघटनाहरू जुन घटना र परिघटनाको कारणले गर्दाखेरि मेरो अहिलेको यो देशको वर्तमान स्थिति यो हालतमा छ भोलि गएर मेरो आउने भावी सन्तान र सन्ततिहरूको भविष्य योभन्दा अझै नाजुक स्थितिमा जाने एउटा परिस्थिति प्रष्टसँग देखिसके पछाडि त्यो इतिहासको पानाहरूलाई पल्टाउनु पर्ने आवश्यकता नै छ हजुर अब करिब होइन 80-85% त हिन्दू धर्म नै मान्नेहरू छ जनगणना हेर्ने भयो भने पनि त्यो हिसाबले त अब यसमा चाहिँ मङ्गोलहरू पनि परे अब त्यसमा त 85% मा त सबैजना बाहुन क्षेत्री आर्यहरू मात्र छैन नि त हिन्दू धर्म मान्ने त्यो हिसाबले हाम्रै तपाईहरुकै मानिसहरू चाहिँ मनाइरहेको छ अहिलेसम्म दसैँ हैन तपाईहरु जस्तै अब राज्यको चौथो अंग पत्रकारिता क्षेत्रको मान्छेले नेपालमा आएको त्यो मिथ्या एउटा तथ्याङ्कलाई आधार मानेर नेपालमा 80-85% हिन्दू छ भन्ने तथ्याङ्कले त्यो देखाउँछ नि हैन त्यो तथ्याङ्क आउँदैमा त्यही तथ्याङ्कलाई मानेर त्यो तथ्याङ्कले जे कुरा बताइरहेको छ त्यो नै चाहिँ वास्तविकता हो त्यही नै सत्य हो भनेर पत्रकारिताको चाहिँ एउटा भूमिका एउटा मर्म एउटा कर्तव्य भनेको कसैले बाहिर ल्याइदिएको कुरालाई त्यसलाई 100% यही नै ठीक हो यो नै राइट हो भनेर पछाडी लाग्नु व्हाट इज रङ व्हाट इज राइट भन्ने कुरा प्रष्टसँग हेर्न सक्ने एउटा क्षमता त पत्रकारिता क्षेत्रको मान्छेले राख्नुपर्छ जस्तो मलाई लाग्छ यसो हुँदै गर्दाखेरि नेपालमा 80-85% हिन्दूहरू छ भन्ने कुरा त्यो सबै मिथ्या कुराहरू हुन् अहिले पछिल्लो समयलाई बहसमा कसरी ल्याएको छ भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले नेपालमा 80-85% हिन्दू होइन 80% हामी नन हिन्दू इन्डिजिनियस मङ्गोल पिपुलहरू छौँ यो मुलुकमा यो त हिन्दू त जबरजस्ती बनाइएकोहरू छ जनगणनालाई आधार मान्ने हो भनेदेखि जनगणना गर्ने ठाउँमा त यहाँनिर त अहिले त नेपालको मूलवासी मङ्गोलहरू त छैन त्यहाँनिर गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमाल कामी दमै साकी च्यामेपोडीहरू त छैन होला त्यहाँनिर हुने भनेको बाहुन क्षेत्रीहरू नै हो भलै 1-2 जना त्यहाँनिर कर्मचारी भइदिए भने पनि ऊ पनि त्यही बाहुनहरूकै इशारामा अथवा क्षेत्रीहरूकै इशारामा काम गर्न विवश भएका केही कर्मचारीहरू हुन्छन् भने पछाडि उनीहरूको हातमा कलम भइसके पछाडि उसको हातमा कलम भएपछि हाम्रो त वास्तविक कुरा त लेखिदिँदैन होला एउटा शिकारी र स्यालको कथालाई हेर्ने हो भने स्यालले मर्दाखेरि कति पीडा बेहोर्नु पर्यो भन्ने कुरा त स्यालले कसरी बताउन सक्छ र शिकारीले लेख्छ मैले स्याल मार्ने बेलामा मैले यति धेरै परिश्रम गरेँ यति धेरै मेहनत गरेँ यति धेरै सङ्घर्ष गरेँ भनेर त शिकारीले व्याख्या गरेको हुन्छ विश्लेषण गरेको हुन्छ र समाज भनेको कस्तो भइदियो भन्दाखेरि यहाँनिर चाहिँ स्यालले बेहोरेको पीडा बुझ्न सक्ने कहिल्यै भएन शिकारीले लेखिदिएको एउटा चाहिँ बहकाउँ बकाएर लेखिदिएको एउटा इतिहासलाई रटेर त्यो इतिहास बताउने खालको एउटा समाज भइदियो यस कारणले गर्दाखेरि नेपालमा 80-85% हिन्दूहरूको जनसङ्ख्या छ भन्ने कुरा त्यो मिथ्या हो यो पछिल्लो समयमा विशेष गरी तपाईले अघि भन्नु तपाईहरुको मानिस भनेर भन्नुभयो तपाईहरुको मानिस भन्दै गर्दाखेरि हाम्रो समुदायको केही मान्छेहरूलाई विवश बनाएको हुन सक्छ
हिन्दू धर्ममा जानको निमित्त, हिन्दू बन्नको निमित्त इतिहासको कालखण्डलाई हेर्ने हो भने यो प्रश्नसँग देखिन्छ। हिजो चाहिँ नेपालको सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरू इतिहासलाई कोटाएर हेर्ने हो भने बौद्ध धर्म ग्रहण गर्दै गर्ने क्रममा बुद्धिस्ट भए बापत उसलाई यति धेरै दण्डित गरिन्थ्यो, यति धेरै सजाय दिइन्थ्यो र बाध्य भएर हिन्दू धर्ममा जानुपर्ने एउटा परिस्थिति सिर्जना गरेको इतिहासहरू छ। यसकारणले गर्दाखेरि नेपालमा 80-85% हिन्दूको जनसङ्ख्या छ भन्ने कुरा चाहिँ त्यो चाहिँ इन्टलेक्चुअल लेभलको मान्छेहरूले त्यो कहिले पनि बहसमा ल्याउँदैन। तपाईँले पनि कति ठाउँमा चाहिँ पत्रकारिता जगतमै काम गर्दै जाने क्रममा कति धेरै अतिथिहरूसँग तपाईँले एउटा खालको बहस छलफल डिस्कस गरिसक्नु भएको छ। यसकारणले गर्दाखेरि यो हिन्दूहरूको जनसङ्ख्यालाई जुन हिसाबले नेपालको तथ्याङ्कमा यसलाई तथ्याङ्कित गर्ने काम गरिएको छ यो चाहिँ झुट छ। यसको वास्तविक तथ्याङ्क त त्यो दिन आउँछ जुन दिन चाहिँ नेपालमा लोकतन्त्रको निमित्त आवाज उठाउने उदारवादी व्यक्तिहरू सत्तामा पुग्छ, त्यो दिन मात्रै यो देशको वास्तविक तथ्याङ्क आउँछ। त्यसपछि बताउनेछ नेपालमा कति प्रतिशत हिन्दू छ, कति प्रतिशत अहिन्दू छ, त्यो भित्रको पनि बुद्धिस्ट, क्रिस्चियन होइन, मुस्लिम, सिख, जैनहरू, कति नास्तिकहरू होला। यो सम्पूर्ण कुराको यसको राइट डेटा भनेको चाहिँ भोलि लिबरल डेमोक्रेसी चाहने यो देशका भिजनरी लिडरहरू सत्तामा पुगिसकेपछि मात्र वास्तविक कुरा आउँछ। यसकारणले गर्दाखेरि नेपालमा 80-85% हिन्दूको जनसङ्ख्या छ भन्ने कुरा चाहिँ त्यो गलत हो। भनेपछि यो 80-85% हिन्दू छ भन्ने कुरा पनि एउटा मिथ्या अथवा यो झुटा हो भनेर तपाईँले भन्नुभयो नि। एकदमै। अब विशेष गरिकन त तपाईँहरूकै समुदायबाट पनि अब दसैँलाई बहिष्कार गर्दाखेरि विरोधहरू त आउँछ, तपाईँलाई थाहा छँदैछ होइन? तपाईँहरू दसैँ बहिष्कार गर्नुपर्छ भने लागिरहनु भएको छ। अब के तपाईँलाई के लाग्छ, तपाईँहरूको यो विरोधले चाहिँ तपाईँकोहरूको समुदायलाई कुनै दिन प्रश्न पार्छ कि पार्दैन जस्तो लाग्छ? यो त हामीले हाम्रो सङ्गठनको साङ्गठनिक अभियानबाट नै यसले त प्रश्न देखाइसकेको छ। हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ एक्लैले सुरु गर्नुभएको दसैँ बहिष्कार कार्यक्रम अहिले तपाईँहरूले फिल्डमा देखिराख्नु भएको छ। यसकारणले गर्दाखेरि यो चाहिँ गणितीय हिसाबले पनि, गुणाङ्कको हिसाबले पनि यो बढिरहेको रफ्तारले हामी प्रष्ट छौँ। एक दिन नेपालमा यो दसैँ बहिष्कार गर्ने भन्दै गर्दाखेरि फेरि यसको चाहिँ गलत अपव्याख्या हुनसक्छ है। फेरि दसैँ बहिष्कार भन्ने बित्तिकै बाहुन क्षेत्रीदेखि लिएर समग्र सबैले मान्नु हुँदैन भन्ने कुरा चाहिँ होइन। फेरि बाहुन क्षेत्रीहरूले मान्ने कुरा उसको स्वतन्त्र कुरा उनीहरूले मानिस्, तर नेपालको सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोलहरूले चाहिँ भोलिको दिनमा गरे दसैँ बहिष्कार पनि कुन मानेमा बहिष्कार त भन्दाखेरि यो दसैँ भनेको हाम्रो पुर्खाको कत्ले आम गरेको दिन, हाम्रो पुर्खाको घाँटी ठुन्काएर अथवा हाम्रो पुर्खाको घाँटी रेटेर हाम्रो दुर्दिन सुरुवात गरेको र हिन्दू आर्य बाहुन क्षेत्रीहरूले चाहिँ षड्यन्त्रपूर्वक उनीहरूले विजय हासिल गरेको दिन हो भनेर त्यो दिनलाई शोक मनाउनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। हजुर, अब तपाईँहरू दसैँलाई बहिष्कार गर्दा निधारमा अरूले रातो टिका सेतो टिका लगाइरहेको हुन्छ, तपाईँहरू कालो टिका लगाउनुहुन्छ। त्यो कालो टिकाको प्रतीक पनि त्यही हो, बुझ्नु पर्यो होइन हामीले? कालो टिकाको प्रतीक भनेको त्यो चाहिँ बहिष्कारको प्रतीक हो। बहिष्कार सँगसँगै त्यसले चाहिँ एउटा शोकको पनि प्रतीक गर्छ। त्यो दिन भनेको रातो टिका लगाउनु भनेको उनीहरूले विजय उल्लास मनाउने कुराहरू भयो, सेतो टिका पहेँलो टिका भनेको त्यो शान्ति चाहने भन्ने खालको, अथवा पछिल्लो समयमा त्यसलाई फेरि घुमाएर फिराएर कतापट्टि पुर्याइदिएको छ भन्दाखेरि होइन, हिन्दू आर्य बाहुन क्षेत्रीहरूले चाहिँ दसैँमा रातो टिका लगाएर दसैँ मान्ने, तर यो देशको अहिन्दू मूलवासी मङ्गोल अथवा अहिलेको यो गुरुङ मगर तामाङहरूले चाहिँ विशेष गरी सेतो टिका लगाएर पहेँलो टिका लगाएर मान्ने भन्ने खालको एउटा चाहिँ बहस सुरुवात गरेको छ। वास्तविकता त्यो होइन। त्यो सेतो टिका लगाए पनि, त्यो उता पहेँलो टिका लगाए पनि त्यसको चाहिँ खास एउटै उनीहरूको डेडिकेसन, उनीहरूको एउटा साङ्केतिक परिभाषाको रूपमा दसैँपट्टि नै सपोर्ट पुग्न गयो। हामीले लगाउने कालो टिका भनेको चाहिँ दसैँ बहिष्कार र हाम्रो पिता पुर्खाको चाहिँ कत्लेआम गरेको दिनमा शोकको प्रतीक स्वरूप चाहिँ हामीले कालो टिका लगाएर बहिष्कार गर्छौँ। अब तपाईँहरूकै समुदायको मानिसहरूले चाहिँ सेतो टिका लगाएर चाहिँ दसैँ मनाइरहेको हुन्छ, यो हिसाबले त उहाँहरूले त यसलाई त ग्रहण गर्यो भन्ने बुझियो नि त हेर्दाखेरि त होइन? हो, त्यहीलाई त प्रस्ट्याउनुको निमित्त हामी अहिले चाहिँ साङ्गठनिक रूपमा हाम्रो अभियानलाई तीव्र बनाएर लगिरहेका छौँ। हिजोको दिनमा रातो लगाउनेहरू सेतो लगाउन थाल्यो, सेतो लगाउनेहरू पहेँलो लगाउन थाल्यो, बिस्तारै त्यो छोड्न थाल्यो, छोड्नेहरूले बिस्तारै अब बहिष्कार गर्दै जान थाल्यो। यसैको निमित्त जो हाम्रो समुदायलाई इतिहासको कालखण्डमा हाम्रो समुदायको मान्छेहरूलाई झुक्क्याएर छक्क्याएर, जति बेला हाम्रो चाहिँ समुदायको मान्छेको हातमा चाहिँ कलम थिएन, जति बेला हाम्रो समुदायको हातमा चाहिँ सत्ता थिएन, शक्ति थिएन, त्यति बेला झुक्क्याएर लेखिएको इतिहासको एउटा कालखण्डको एउटा चाहिँ पृष्ठले हाम्रो समग्र समुदायलाई नै त्यो चाहिँ एउटा गलत संस्कृतितिर डोराइरहेको कारणले गर्दाखेरि हाम्रो त्यो भूमिकाको निमित्त नै मङ्गोल नेसन अहिले चाहिँ सङ्घर्षरत छ। यस कारणले गर्दाखेरि त्यो सेतो टिका लगाएर पहेँलो टिका लगाएर जति मान्दै गरेको नेपालको अहिन्दू मूलवासी मङ्गोल समुदायहरू पनि हुनुहुन्छ, उहाँहरू पनि कोही बाध्य भएर, कोही नजानेर, कोही नबुझेर, कोही अन्जानमा गरिराखेको गल्तीहरू छ, त्यसलाई चाहिँ हामीले प्रस्ट्याउने कोसिस गरिरहेका छौँ। हजुर, अब अघि सुरुमा पनि तपाईँले भन्दै हुनुहुन्थ्यो होइन, मङ्गोल र आदिवासी जनजाति फरक भन्ने कुरा होइन? अब हुन त अब हेर्दाखेरि तपाईँहरू एउटै समुदायको देखिन्छ
देखिनुहुन्छ आदिवासी जनजाति भनेर भन्दा पनि अब मङ्गोल भन्दा पनि एउटै देखिन्छ सबैले बुझ्ने त त्यो हो तर किन फरक भन्नुहुन्छ के कारणले फरक छ नि त आदिवासी र मङ्गोलहरु चाहिँ आदिवासी जनजाति मूलवासी मङ्गोल भन्ने यो शब्दको फरक अर्थ र फरक असरहरू छ यसको हरेक शब्दको अर्थ पनि फरक छ त्यसको असर पनि फरक छ आदिवासी जनजाति भनेको आदिवासीलाई अंग्रेजीबाट माइग्रेटेड भन्छ जनजातिलाई नोम्याड एन्ड जिप्सी भन्छ भन्ने मूलवासीलाई इन्डिजिनियस र हामी मङ्गोल भनेको त त्यो एउटा रेसको कुरा हो एउटा नस्लको कुरा हो यो आदिवासी जनजाति भनेको चाहिँ नेपालमा हामी यो देशका मूलवासी मङ्गोलहरू अथवा नेपालको हामी चाहिँ गुरुङ मगर तामाङ राई लिम्बू शेर्पाहरू अथवा आँखा चिम्चो नाक थेप्चो भएको समुदायलाई हिजो सन् 1495 मा भारतको मुसलमान राजा अलाउद्दिन खिल्जीको आक्रमणमा परेर नेपाल आइसके पछाडि हिजो द्रव्य शाहबाट सुरुवात भएको अथवा द्रव्य शाहले सुरु गरेको षड्यन्त्रको पराकाष्ठा स्वरूप पृथ्वीनारायण शाह हुँदै पछिल्लो समयको अहिलेको चाहिँ नेपालमा भएको चाहिँ हिन्दू आर्य क्षेत्री बाहुनहरूबाट भएको एउटा रुलिङ एउटा व्यवस्था जुन छ यो व्यवस्था हुँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपालको वास्तविक इतिहास चाहिँ यतापट्टि छ तर नेपालको इतिहासलाई बङ्ग्याएर नेपालको हामी मेजोरिटीमा रहेको नेपालको 80% नन हिन्दुज इन्डिजिनियस मङ्गोल पिपलहरूलाई चाहिँ नेपालमा जहिले पनि यिनीहरूलाई चाहिँ शासित मात्रै बनाएर राख्ने र शासकको रूपमा चाहिँ हिजो बाहिरबाट भित्रेर नेपाल प्रवेश गरेको मान्छे यिनीहरू चाहिँ शासक भएर बसिराखेर 80% अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ उनीहरूको राजनीतिक अधिकार धार्मिक अधिकार उनीहरूको शैक्षिक अधिकार आर्थिक अधिकार सामाजिक तथा सांस्कृतिक अधिकारहरू चाहिँ यसरी लुटेर खाइरहेको छ यो फिर्ता गराउनको निमित्त चाहिँ अब मङ्गोलको कुरालाई अगाडि सार्नु पर्छ भनेर मङ्गोल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ व्यक्तिगत रूपमा 1972 देखिबाट यो अभियानलाई अगाडि बढाउनु भयो यो अभियानलाई अगाडि बढाउँदै जाने क्रममा उहाँले मङ्गोल भनेको चाहिँ यो देशको मूलवासी हो यो देशको यहीँको उत्पत्ति भएको इन्डिजिनियस पिपुलहरू हो भन्ने कुरा उहाँले उद्घोष गरिदिने बित्तिकै अथवा त्यो कुरा विस्फोट गरिदिने बित्तिकै तत्कालीन त्यति बेलाको नेपालको दरबार र दरबारसँग चाहिँ सम्बन्धित रहेको त्यति बेलाको राजा वीरेन्द्रको संयुक्त षड्यन्त्रहरूबाट चाहिँ हिजो 2046 सालमा चाहिँ भारतको गोरखपुरको विश्व हिन्दू महासङ्घको सम्मेलनबाट जनजाति भन्ने शब्दलाई पारित गरेर ल्याएर 2051 सालको एमालेको त्यति बेलाको तत्कालीन एमाले पार्टीको चौथो उनीहरूको राष्ट्रिय महाधिवेशन मोरङको विराटनगरबाट चाहिँ आदिवासी भन्ने शब्द पारित गरेर ल्यायो अब यो जनजाति भन्ने शब्दले चाहिँ नोम्याड एन्ड जिप्सीको कुरा गर्छ अथवा नोम्याड जिप्सी भनेको जनजातिको असली परिभाषा विश्व राजनीतिमा हेर्ने हो भने विश्व राजनीतिले के बताउँछ त भन्दाखेरि जनजाति भनेको उसको चाहिँ कुनै भूमि नै हुँदैन उसको आफ्नो कुनै थाथलो नै हुँदैन जनजाति भनेको घुमन्ते फिरन्ते हो भन्ने कुरा उसले बताएको छ अझ हामीले त्यसलाई पनि अझै ब्रडली हामीले अलिकति ग्लोबल पोलिटिक्समा हेर्न जाने हो भनेदेखि हिजो चाहिँ त्यति बेलाको स्थितिमा दोस्रो विश्वयुद्धको करिब त्यो काखमा जर्मनको तानाशाही शासक हिटलरले दिनमा 3500 को दरले 60 लाख यहुदीहरूलाई ग्यास च्याम्बर भित्र हालेर मार्यो त्यो मार्ने क्रममा त्यो 60 लाख यहुदीहरूलाई ग्यास च्याम्बर भित्र हालेर मार्दाखेरि तपाई हामी अहिले परिकल्पना गरौँ न संसारमा अहिले संसारको अथवा वर्ल्डको ल एन्ड अर्डरले के गर्छ भन्दाखेरि एकजना कोही पनि अपरिचित व्यक्तिलाई कोही एकजना मान्छेले मारिदियो भने मात्रै पनि त्यो मान्छेलाई आजीवन कारावासको सजाय अथवा 10 वर्ष 15 वर्ष 20 वर्षको जेल सजाय त्यस्तै पर्यो भने उलाई नै मृत्युदण्ड दिने एउटा कानुन बनिसक्दाखेरि पनि 60 लाख यहुदीहरूलाई मार्ने जर्मनको शासक हिटलरलाई संसारकै कानुनले उसलाई समात्न सकेन नि त किन समात्न सकेन त भन्दाखेरि जर्मनको शासक हिटलरले मारेको जो त्यो 3500 को दरले 60 लाख मारेको जो यहुदीहरू थियो त्यो यहुदीहरू चाहिँ जनजाति थियो उनीहरूको आफ्नो अस्तित्व पनि थिएन उनीहरूले आफ्नो भूमि यो जनजाति हो हामी यो मुलुकको चाहिँ मूलवासी होइनौं भनेर स्वीकारिसकेको थियो यस कारणले गर्दाखेरि नेपालमा पनि हामी यो देशको गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमालहरूलाई अथवा आँखा चिम्सो नाक थेप्चो भएका मङ्गोल समुदायलाई चाहिँ अब सत्ता र शक्तिमा ल्याउनु पर्छ भनेर गोपाल गुरुङ ज्यूले चाहिँ यो एउटा अभियान थालिसक्नु भए पछाडि चाहिँ हिजो त्यति बेलाको क्षेत्री र बाहुनहरूले षड्यन्त्र गरेर मुलुकमा हामीलाई जनजाति बनाउने कोसिस गरे जनजाति सँगसँगै त्यो भन्दा पछाडि त्यसको करिब 5 वर्ष पछाडि 2051 सालबाट चाहिँ फेरि हामीलाई आदिवासी बनाउने कोसिस गरे आदिवासी भन्ने बित्तिकै आदिम कालदेखि त हो अथवा सुरुको बासिन्दा त हो तर सुरुको भनेन कुन सुरुको बासिन्दा त भने पछाडि यसले चाहिँ के गर्यो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको नेपालको राजनीतिक लडाईमा हाम्रो उपस्थिति चाहिँ कहाँनिर हो भन्दाखेरि हाम्रो उपस्थिति आइडेन्टिटी पोलिटिक्समा होइन हाम्रो उपस्थिति भनेको चाहिँ एन्टिटी पोलिटिक्सको बेसमा छ हामी भनेको अस्तित्वसँग नजिक बसेर कुरा गर्छौं यो आदिवासी भनेको चाहिँ सुरुवातको बासिन्दाको कुरा अथवा चाहिँ उनीहरूको पहिचानको कुरामा अल्झिरहेको छ यसकारणले गर्दाखेरि नेपालको हकमा आदिवासी जनजाति मूलवासी र यो मङ्गोल यो शब्दको सबै शब्दहरूको
फरक अर्थ र फरक असर लाग्छ। यसकारणले गर्दाखेरि हामी यो देशका गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा कोचे मेचे धिमालहरू चाहिँ हामी यो देशको आदिवासी जनजाति होइनौँ, हामी चाहिँ यो देशको इन्डिजिनियस पिपुल र यो देशको असली भूमिपुत्र यहीँ उत्पत्ति भएको बासिन्दा हौँ भन्ने कुरा हामीले मात्रै होइन संसारले नै हामीलाई के भन्न चिन्छ भने इन्डिजिनियस पिपुल्स अफ नेपाल भनेर चिनिराखेको अवस्था हो। हजुर, अब यहाँले यो कुराहरू भनिरहँदाखेरि चाहिँ अब जसले हामी आदिवासी जनजातिहरू हौँ भन्छ होइन भन्नुहुन्छ उहाँले यो तपाईँको कुरालाई मान्न तयार हुनुहुन्न र विशेष गरिकन चाहिँ मङ्गोलहरू चाहिँ मङ्गोलियाबाट आएको पनि भन्छन्। यो चाहिँ यस्तो छ, जो मान्छेहरूले आदिवासी जनजाति भनिराखेको छ नि त्यो कतिहरू चाहिँ नबुझेर आदिवासी जनजाति मान्दै आइराखेको हुनसक्छ। उहाँहरूले बिस्तारै कुरा बुझ्दै पनि आइराख्नु भएको छ, कुरा बुझेर नै आदिवासी जनजातिको कार्डै खारेज गरेर गइराख्नु भएको छ। त्यो त हामीसँग ज्वलन्त उदाहरणहरू छ। जो मान्छेले चाहिँ हामी आदिवासी जनजाति नै हौँ भनेर उनीहरूले चाहिँ अहिले दाबी गरिराखेका छ नि त्यो चाहिँ कुनै न कुनै कोणबाट दरबारसँग र पूर्व राजाहरूसँग उनीहरूको चाहिँ एउटा खालको सम्बन्ध छ भन्ने कुरा हामी प्रश्नसँग देख्न सक्छौँ। किनभने यो आदिवासी र जनजाति भन्ने संस्था त नेपालमा त दरबारले जन्माइदिएको। हिजो 2046 सालमा राजा वीरेन्द्रले, 2051 सालमा नि राजा वीरेन्द्रले हिजोको एमालेको चौथो राष्ट्रिय महाधिवेशनबाट त्यति बेलाको एमालेको त्यतिखेरको नेतृत्व गरेर आउने मनमोहन अधिकारीले आदिवासी पारित गरेर ल्याएको स्थिति हो। तपाईँ संसारको इतिहासलाई हेर्नुहोस् न, कम्युनिस्ट र राजतन्त्र भनेको त जहिले पनि एक अर्काको त उनीहरू त प्रतिस्पर्धी हो। कम्युनिस्टहरूले राजा सिद्धाउन चाहन्छ, राजाहरूले कम्युनिस्ट सिद्धाउन चाहन्छ। तर नेपाल एउटा यस्तो देश, एउटा अचम्मको देश जुन देशमा 2051 सालमा हिजो राजा वीरेन्द्रले दिएको अर्डर मुताबिक कम्युनिस्ट पार्टी भन्ने नेकपा एमालेको तत्कालीन नेकपा एमालेको मनमोहन अधिकारीले आदिवासी भन्ने शब्द पारित गरेर ल्याउने बित्तिकै उसलाई प्रधानमन्त्रीको कुर्सी दिएको अवस्थाहरू छ। यसकारणले गर्दाखेरि जो समुदायहरूले अथवा जो व्यक्तिहरूले यो देशमा हामी चाहिँ आदिवासी जनजाति नै हौँ भनेर भनिराख्ने मान्छेहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा यिनीहरूको चाहिँ साँठगाँठ र यिनीहरूको गठजोड भनेको नेपालको पूर्व दरबार र पूर्व राज परिवारसँग छ भन्ने कुरा हामी यसलाई चाहिँ दावाका साथ भन्न सक्छौँ। यदि त्यो नबुझेर लागिरहेको छ भने त्यो नबुझेर लाग्नेहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रशिक्षण कार्यक्रमहरूमा सहभागी भएर त्यहाँबाट परिवर्तन भएर हामी चाहिँ यो देशको मूलवासी र मङ्गोल रहेछौँ भनेर परिवर्तन भएर आउने पनि क्रम तीव्र रूपमा अगाडि बढिरहेको अवस्था छ। र अर्को कुरा, यो देशमा भएको हामी मङ्गोलहरूलाई चाहिँ मङ्गोलियाबाट आएको अथवा यो मङ्गोल भनेको चाहिँ मङ्गोलिया हो भन्ने खालको जुन एउटा खालको चाहिँ बहस छ नि, यो त अब एकदमै यो त न्यारो कन्सेप्ट हुने मान्छेले गर्ने मात्रै बहस हो। यसमा हामी त्यति धेरै अल्मली राख्नु पर्दैन। तर सबैले बुझे अनुसार त्यही बुझिरहेको होइन। यस्तो हो, यो चाहिँ कस्तो छ भन्दा मङ्गोलिया भन्ने देशबाट आउने मान्छेलाई मङ्गोलियन भनिन्छ, मङ्गोल भनिँदैन। नेपालबाट जाने मान्छेलाई नेपाली भनिन्छ। जस्तै अमेरिकाबाट नेपाल आउने मान्छेलाई हामी अमेरिकन भन्छौँ, चाइनाबाट नेपाल आउने मान्छेलाई हामी चाइनिज भन्छौँ, भारतबाट नेपाल आउने मान्छेलाई हामी भारतीय भन्छौँ भने जस्तै मङ्गोलियाबाट नेपाल आउने मान्छेलाई मङ्गोलियन भनिन्छ, मङ्गोल त होइन भनिँदैन। फेरि यो मङ्गोल भन्ने जुन शब्द छ यो त ह्युमन रेसको कुरा हो, संसारको एन्थ्रोपोलोजिस्टहरूले पढाइराखेको विषय हो। अब यो नेपालमा अहिले अब यो खालको चाहिँ बहस विभिन्न हिसाबले सिर्जना भइराखेको छ। त्यो बहसको पछाडि कुद्न थाल्यो भनेदेखि त हाम्रो यात्रा एकातिर गएर चाहिँ रोकिन्छ। अहिले संसारको एन्थ्रोपोलोजिस्टहरूले अथवा मानवशास्त्रीहरूले प्रष्टैसँग पढाइराखेको छ संसारमा चाहिँ मेजर ह्युमन रेस इन द वर्ल्ड भनेर, अथवा त्यहाँनिर चाहिँ 3 मेजर ह्युमन रेस इन द वर्ल्ड भनेर संसारमा चाहिँ 3वटा सबैभन्दा महत्त्वपूर्ण मानव नस्ल समुदाय भनेर चाहिँ एउटा खालको पढाइ भइराखेको छ। त्यति बेला संसारमा पढाउने बेलामा मङ्गोल, आर्यन र नेग्रोको कुरा अथवा मङ्गोलाइट, ककसाइड र नेग्रोइटको कुरा त प्रष्टसँग विश्वका चाहिँ ठुल्ठुला युनिभर्सिटीहरू, ठुल्ठुला चाहिँ विश्वविद्यालयहरूले चाहिँ उनीहरूले पढाएर गइराखेको अवस्था हो नि त। यसो हुँदाखेरि हामी यो देशको मूलवासी मङ्गोलहरूलाई चाहिँ मङ्गोलियाबाट आएको भन्ने अथवा यो चाहिँ मङ्गोल भन्नेहरू चाहिँ मङ्गोलियातिर गए हुन्छ, मङ्गोलियाको भतुवा यो विभिन्न किसिमका आइरहेको छन्। यसको पछाडि हामी कुदिराख्नु त्यति साह्रो चाहिँ जरुरी छैन। अब त्यो प्रस्ट्याउने कुराहरू एक ठाउँमा रह्यो, तर अहिले जुन हिसाबले बहसमा सुरु गरेको छ मङ्गोलियाबाट आउनेलाई चाहिँ अथवा मङ्गोलिया भन्ने देशबाट आएको मान्छेलाई मङ्गोल भनिन्छ भन्ने कुरा गलत हो। मङ्गोल भनेको चाहिँ एउटा नस्ल हो, एउटा रेस हो, एउटा वर्ण हो। यसो हुँदाखेरि हामी मङ्गोलहरूलाई चाहिँ मङ्गोलियाबाट आएको भन्ने पछाडिको चाहिँ तुक छैन भन्ने नै लाग्छ। भनेपछि मङ्गोल र मङ्गोलियामा फरक छ, एकदम नितान्त फरक छ। यसमा मङ्गोल र मङ्गोलियाको त सम्बन्ध त्यहाँनिर उनीहरूले भोलि गएर त अब जस्तै उदाहरणको निम्ति आर्यहरूलाई हेरौँ न, हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू ककसियसबाट उनीहरू त ककसियस माउन्टेनबाट बिस्तारै बिस्तारै नेपाल प्रवेश गरेर आयो। अब त्यहीँनिर पनि उनीहरूको देशको नाम पनि ककसियसबाट आउनेहरू ककसाइड भएर नेपाल प्रवेश गरेका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू यिनीहरूको पनि देशको नाम यदि केही गरी नेपालमा अहिले भएका हिन्दू आर्यहरूको जस्तै नाम मिल्ने अरू कुनै मुलुक थियो भने यिनीहरू पनि आर्यबाट आएको त भन्न मिल्ने थिएन होला
होला नि त। यसो हुँदाखेरि त्यो मङ्गोलिया भन्ने देशको नाम हो, त्यो चाहिँ त्यहाँको चाहिँ पिपुलहरूको नाम होइन। हामी यो संसारको मानवहरू भनेको 3वटा वर्णमा 3वटा रेसमा जन्मेका छौँ। त्यो एउटा रेसको नाम अथवा एउटा रेसलाई चाहिँ मङ्गोल भनेर सम्बोधन गरिएको छ। यसो हुँदाखेरि मङ्गोलियाबाट आएको भनेर चाहिँ त्यो चाहिँ एकदमै मैले भने नि अघि एकदमै यो चाहिँ सानो सोच हुने मान्छेले, साँगुरो सोच हुने मान्छेहरूले व्याख्या गर्ने एउटा खालको चाहिँ त्यो एउटा परिभाषा हो। त्यसमा तार्किक चाहिँ क्षमता र तार्किक बहस छ जस्तो मलाई लाग्दैन। हजुर, अब यहाँले चाहिँ आर्यहरूलाई चाहिँ ककसियस प्रान्त कताबाट भनेर भन्नुभयो होइन, आएको भनेर भन्नुभयो। अब जस्तै अब यहाँहरू मङ्गोलहरू हुनुहुन्छ, मङ्गोलको उत्पत्ति चाहिँ नेपालमै भएको भन्ने कुरा पनि यहाँले अब भन्नुभयो होइन। नेपालको चाहिँ कहाँबाट कसरी यो चाहिँ यस्तो छ, संसारमा पहिला यो अहिलेको 3 मेजर ह्युमन रेस मैले अघि बताएँ, मङ्गोल, आर्य र नेग्रोको कुरा। यो मङ्गोल, आर्य र नेग्रो भनेको त साइन्स एन्ड टेक्नोलोजीको विकास भइसकेपछि भएको कुरा हो। संसारमा विज्ञानको विकास हुनुभन्दा पहिला अथवा मानव शास्त्रीहरूको विकास हुनुभन्दा पहिला यो मङ्गोल, आर्य र नेग्रोलाई चाहिँ त्यति बेला ज्यापाटाइज, हेमेटिक र सेमेटिक भनिन्थ्यो। त्यति बेला यो 3वटा ज्यापाटाइज, हेमेटिक र सेमेटिकलाई नै साइन्स एन्ड टेक्नोलोजीको विकास भइसके पछाडि चाहिँ मङ्गोल, आर्य र नेग्रो भनेर उनीहरूले परिभाषित गरेको अवस्था हो। र यो 3वटा वर्णको मान्छेहरूको उत्पत्ति कहाँ कहिले कसरी भयो भनेर उनीहरूको त्यति बेलाको डेडिकेसन चाहिँ के छ त भन्दाखेरि संसारमा आजभन्दा 1,40,00,000 वर्ष पहिले चाहिँ नेग्रोहरूको उत्पत्ति अफ्रिका महादेशको इथियोपियाबाट भयो भन्ने एउटा खालको विश्लेषण छ अहिलेको संसारको साइन्टिस्टहरूको। त्यस पछाडि मङ्गोलहरूको उत्पत्ति अहिले हामीले भन्ने गरिराखेको मङ्गोलहरूको उत्पत्ति चाहिँ आजभन्दा 1,10,00,000 वर्ष पहिला चाहिँ शिवलिक माउन्टेनको आसपासमा भनेको वर्तमान नेपाल, चीन र भारतमा भयो भनेर त्यति बेला उनीहरूले वैज्ञानिकहरूले त्यहाँनिर प्रस्ताएको छ भने यो आर्य भनेर चिनिराखेको नेपालको चाहिँ यो क्षेत्री बाहुनहरू जो हुनुहुन्छ, यो आर्य समुदायको उत्पत्ति चाहिँ आजभन्दा 80-90 लाख वर्ष पहिला चाहिँ उनीहरूको उत्पत्ति चाहिँ क्यास्पियन सी र ब्ल्याक सीको बिचमा पर्ने रसिया महादेशको ककसियस माउन्टेनमा भयो भनेर त्यति बेला वैज्ञानिकहरूले प्रमाणित गरेको अवस्था हो। अब मङ्गोलहरूको हकमा आउनु पर्दाखेरि मङ्गोलहरूको उत्पत्ति चाहिँ 1,10,00,000 वर्ष पहिला शिवलिक माउन्टेनको आसपासमा वर्तमान नेपाल, चीन र भारतमा भएको भनेर चाहिँ वैज्ञानिकहरूले बताइसके पछाडि सन् 1993-94 मा चाहिँ नेपालको पश्चिम नेपालको पाल्पा जिल्लाको त्यो चाहिँ एउटा सिमाना भएर बग्ने त्यहाँनिरको एउटा तिनाउ नदी भन्ने छ। त्यो तिनाउ नदीमा चाहिँ त्यति बेला त्यहाँनिर एउटा के भेटिएको छ भन्दा एउटा आदि मानवको बङ्गारा भेटिएको छ। त्यो आदि मानवको बङ्गारा चाहिँ रसिया र अमेरिकाको चाहिँ त्यो एउटा अनुसन्धान गर्ने, मानव अवशेष सम्बन्धी अनुसन्धान गर्ने एउटा संयुक्त अन्वेषण टिमले चाहिँ के परिभाषित गरिदिएको छ भने यो चाहिँ पूर्ण रूपमा मानव पनि होइन, पूर्ण रूपमा चाहिँ यो जनावर पनि होइन, यो जनावरबाट अथवा बाँदरबाट चाहिँ बिस्तारै मानवमा विकास हुँदै गरेको आदि मानवको बङ्गारा रहेछ। र यो आदि मानवको बङ्गारा चाहिँ आजभन्दा 1,10,00,000 वर्ष पहिलाको हो भन्ने कुरा चाहिँ वैज्ञानिकहरूले नै प्रमाणित गरिदिइसकेको कारणले हामीले अहिले चाहिँ के चाहिँ भनिराखेका छौँ भने नेपालको पाल्पा जिल्लामा त्यो प्रमाण भेटेको कारणले गर्दाखेरि मङ्गोलहरूको उत्पत्ति चाहिँ यही पेरिफेरीमा भएको हो भन्ने कुरा चाहिँ बताइराखेको अवस्था हो हामीले। हजुर, अब यहाँहरूले दसैँ मान्नुहुन्न होइन, अब यहाँहरूकै समुदायलाई अघि पनि कुरा भयो, मानिरहेका धेरै छन् होइन, धेरै छन् मान्नेहरू। अब तपाईहरूले त नमान्दा भयो नि त, तर मान्नेहरूको लागि चाहिँ किन विरोध गर्नुहुन्छ? होइन, हामीले त मान्नेहरूको त विरोध गरेका छैनौँ नि त। हामीले त बाहुन क्षेत्रीहरूलाई नमान भनेर त भनेको होइन नि त। फेरि यहाँनिर त अलिकति शब्दमा फरक छ है, विरोध होइन, फेरि हामीले बहिष्कार गरिराखेका छौँ। विरोध भनेको हामी पनि मान्दैनौँ, तिमीहरू पनि कोही पनि नमान। बहिष्कार भनेको हामी चाहिँ मान्दैनौँ, मान्नेहरूले मानिस्। हामीले यहाँनिर चाहिँ मान्ने समुदायलाई, बाहुन क्षेत्रीहरूलाई अथवा क्षेत्री बाहुनहरूले चाहिँ दसैँ मान्नै पाउँदैन भन्ने चाहिँ हाम्रो त्यो बहस होइन है। फेरि बाहुन क्षेत्रीहरूले स्वतन्त्र हिसाबले उनीहरूले मान्छ भने मान्योस्, तर हामी अहिन्दू मूलवासी मङ्गोलहरूलाई चाहिँ हाम्रो पुर्खाको कत्लेआम गरेर, हाम्रो पुर्खाको चाहिँ घाँटी ठुन्काएर, हाम्रो पुर्खाको दुर्दिन सुरुवात गराएर मानेको कारणले गर्दाखेरि हामीले चाहिँ मान्नु हुँदैन भन्ने कुरा हामीले बताएको हो। अर्को कुरा भनेको हाम्रै समुदायमा जो मान्छेहरूले चाहिँ अहिले जानेर अथवा नजानेर दसैँ मान्न विवश भएका हाम्रो समुदायको मान्छेलाई चाहिँ वास्तविक कुरा अथवा सही इतिहासलाई चाहिँ दिशाबोध गर्नको निमित्त हामीले दसैँलाई चाहिँ बहिष्कारको रूपमा अगाडि सारिराखेको अवस्था हो। विद्रोह अथवा चाहिँ विरोध गरेको बाहुन क्षेत्रीले नि मान्न पाउँदैन भन्ने कुरा चाहिँ होइन। हजुर, अब एमएनओलाई बुझ्दाखेरि बुझ्ने हो भने अथवा जसरी मानिसहरूले, आम मानिसहरूले बुझ्छन्, साधारण भाषामा बुझ्छन् होइन, उनीहरूले के भन्छन् भने एमएनओको एजेन्डाहरू अराजक खालको पनि छ होइन। अब जस्तै तपाईँहरू बाहुन क्षेत्रीहरू शरणार्थीहरू हुन्, यिनीहरूलाई खेदाउनुपर्छ भन्ने खालको कुराहरू पनि त गर्नुहुन्छ नि, यो चाहिँ किन गर्नु होइन? बाहुन क्षेत्री शरणार्थी हुन् भन्ने कुरा चाहिँ प्रश्न हो, खेदाउनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सङ्गठनको, तपाईँहरूको विभिन्न प्रशिक्षणदेखि लिएर तपाईँहरूको चाहिँ एमएनओका कार्यकर्ताहरूले त त्यो खालको कुराहरू गरेर हिँडेको होइन। यो कार्यकर्ता लेभलमा त अब त्यो कार्यकर्ताहरूमा एउटा खालको आक्रोश हुनसक्छ। आज 450-500 वर्षदेखि थिचेर राखेको समुदाय मुक्त हुने एउटा बाटो आइसकेपछि, मुक्ति हुने एउटा बाटो देखे पछाडि त्यो अलिकति आक्रोशमा आउनु ठुलो कुरा होइन, आक्रोश त पैदा हुनसक्छ। तर
तर मङ्गोल नेसनलाइजेसनको घोषणापत्रहरू तपाईँले अध्ययन गर्नुभयो भने बाहुन क्षेत्रीलाई नेपालबाट लखेट्नुपर्छ भन्ने कुरा छैन। एउटा कुरा के चाहिँ प्रश्न हो भने क्षेत्री बाहुनहरू शरणार्थी चाहिँ यो 100% हो, किनभने यो त हामीले मात्रै भनेका होइनौँ, यो त बाहुन क्षेत्रीहरूले भन्छ, हिजो भनेको होइन र राममणि दीक्षितले प्रश्नसँग भनेको छ। राममणि दीक्षित भनेको त गुरुङ मगर तामाङ राई लिम्बू शेर्पा त होइन होला, राममणि दीक्षित भन्ने बाहुनले प्रश्नसँग भनेको छ यो देश भनेको चाहिँ जङ्गली भुजथिक्रे पाके खर्पने ढाक्रे ढोक्रेहरूको हो, यो देशलाई यसै गरी राखिदियो अथवा यो समुदायलाई यसै गरी राखिदियो भगवान, यिनीहरू सुध्री हाम्रो श्रीखुरी कहाँ जाला, मन्त्रीमण्डल चुन्दा चाहिँ बाहुन क्षेत्रलाई मात्रै हालेर चुन्नु, मतवालीलाई कबै नउल्नु भनेर त राममणि दीक्षित बाहुनहरूले भनेको कुराहरू अरुण बरालहरूले नै प्रश्नसँग उनीहरूको किताबमा लेखेर चाहिँ हामी बाहुन क्षेत्रीहरू भनेको चाहिँ दक्षिण भारततिरबाट भित्रेका हौँ भनेर उनीहरूले पनि प्रश्नसँग भनिराखेको छ। त्यो मात्रै होइन, नेपालको कुरा छोडिदिउँ अहिले, अब भारतको दिग्गज विद्वानहरूले प्रश्नसँग भनिसकेको छ बाहुन क्षेत्रीहरू भनेको चाहिँ उता चाहिँ ककसियस माउन्टेनबाट यो चाहिँ कालखण्डमा यसरी प्रवेश गरेर यो चाहिँ एसियाको भूभागतिर अथवा पूर्वतिर यसरी प्रवेश गर्यो भनेर त नेपालको कुरा छोडिदिउँ, हामी भारतको दिग्गज विद्वानहरूले भनिसके भने पछाडि बाहुन क्षेत्रीहरू दक्षिण भारतबाट भित्रेको, दक्षिण भारतमै पनि बाहिरबाट आएको भनेर प्रष्टसँग त्यसको चाहिँ प्रमाणहरू आइसके पछाडि त अब हामीले शरणार्थी भनिराख्नुको त त्यति साह्रो ठुलो कुरा त्यो अशोभनीय त होइन। यस कारणले गर्दाखेरि बाहुन क्षेत्रीहरू शरणार्थी हुन् भन्ने कुरा 100% नै हो। तर बाहुन क्षेत्रीहरू शरणार्थी भन्दा फेरि बाहुन क्षेत्रीहरूलाई खेद्नुपर्छ लखेट्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सङ्गठनको घोषणापत्रहरूमा हाम्रो सङ्गठनको कुनै पनि त्यो कार्यक्रम र त्यो कार्ययोजना होइन। यदि त्यो हुन्थ्यो भने डाक्टर गोपाल गुरुङज्यूले त प्रश्नसँग भनिराख्नु भएको छ नि त, अथवा गोपाल गुरुङज्यूले त हामीलाई के सिकाएर जानुभएको छ भने नेपालमा 80% नन हिन्दू इन्डिजिनियस मङ्गोल पिपुलहरू छ र 20% चाहिँ यहाँनिर हिन्दू आर्य क्षेत्री बाहुनहरू छ भनेर भनिराख्नु भएको छ नि त। यदि बाहुन क्षेत्रलाई लखेटेर टोटली यहाँनिर शून्य नै बनाउने थियो भने त गोपाल गुरुङले 80% मङ्गोल होइन 100% मङ्गोलको कन्ट्री हो भनेर भन्नुहुन्थ्यो नि त। यस कारणले गर्दाखेरि हामीले अहिले भनिराखेको कुरा चाहिँ के हो त भन्दाखेरि हामी यो देशको 80% अहिन्दू मूलवासी मङ्गोलहरू छौँ। हामी यो अहिन्दू मूलवासी मङ्गोलहरूको चाहिँ पाउनुपर्ने राजनैतिक आर्थिक शैक्षिक धार्मिक सामाजिक तथा सांस्कृतिक जति हाम्रो अधिकारहरू छ त्यो अधिकार मध्येको चाहिँ हामी 80% मङ्गोलहरूले त 80% अधिकार पाउनुपर्ने, 20% बाहुन क्षेत्रीहरूले 20% अधिकारमा बस्नुपर्ने। तर नेपालमा भइदियो के भनेदेखि 20% बाहुन क्षेत्रीहरू चाहिँ 93% अधिकार प्रयोग गरेर बसे, 80% मङ्गोलहरू चाहिँ 7% अधिकारमा खुम्चेर बसे। अब यहाँनिरको अहिलेको राजनीतिक एउटा बहस र अहिलेको चाहिँ प्रतिस्पर्धा भनेको के हो त भन्दाखेरि हामी 80% मङ्गोलहरूले 7% अधिकारबाट फेरि 80% अधिकारै पाउनुपर्छ र 20% हिन्दू आर्य बाहुन क्षेत्रीहरूले 93% अधिकारबाट उनीहरू फेरि 20% अधिकारमा जानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा माग र मुद्दा हो, हाम्रो त्यो अभियान हो। यसो हुँदै गर्दाखेरि अब एमएनओको कुरालाई अराजक देख्ने, यो एमएनओको भनेको अराजक शैली छ भन्ने त्यो चाहिँ अब बाहिरबाट एमएनओलाई बाहिरबाट गर्ने एउटा विश्लेषण मात्रै हो, भित्रको अन्तर्वस्तु चाहिँ खास त्यस्तो होइन। भनेपछि बाहुन क्षेत्री शरणार्थी हुन् भन्ने कुरा चाहिँ हो तपाईँहरूको, तर खेद्नुपर्छ भन्ने चाहिँ तपाईँहरूको एजेन्डामा छैन, यो चाहिँ भ्रम हो भन्ने हो। त्यो एकदमै भ्रम हो। बाहुन क्षेत्र अहिले खेद्नुपर्छ भन्ने भ्रम हो। तर फेरि हामीले प्रश्न राखेका छौँ है, बाहुन क्षेत्री खेद्नुपर्छ भन्ने कुरा मङ्गोल नेसनलाइजेसनले उठाएको कुरा होइन। तर हामीले एउटा कुरा फेरि के चाहिँ बताइराखेका छौँ भने नेपालमा हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूले, मैले तपाईँलाई अघि पनि बताएँ, हामीले हाम्रो राजनैतिक हक अधिकार र अग्राधिकारको कुरा माग्दै गर्दाखेरि हामीलाई हेप्ने चेप्ने, हामीलाई पेल्ने, हामीलाई अझै पनि बल मिचाइपूर्वक हामीलाई दबाउने कोसिस गर्यो भने चाहिँ हामीसँग एउटा अधिकार के सुरक्षित छ भन्दाखेरि हिजो भारतमा चाहिँ हिजो इस्ट इन्डिया कम्पनी दर्ता गरेर व्यापार गर्न भित्रिएको जुन एउटा चाहिँ बेलायतीहरू थियो, त्यति बेलाको चाहिँ अङ्ग्रेजहरू थियो, त्यो इस्ट इन्डिया कम्पनी दर्ता गरेर व्यवसाय गर्न बिजनेस गर्न भित्रिएका अङ्ग्रेजहरूले भारत खाइदिइसके पछाडि भारतबाट चाहिँ महात्मा गान्धीहरूले सुभाष चन्द्र बोसहरूले चाहिँ भारत छोडोको नारा लगाएर अङ्ग्रेजहरूलाई धपाए जस्तै नेपालमा पनि यदि हाम्रो हक अधिकार र अग्राधिकार कुरा चाहिँ वैचारिक ढङ्गबाट हामीले यसरी माग राख्दै गर्दाखेरि, वैचारिक हिसाबले हामीले यो कुरालाई अगाडि बढाउँदै गर्दाखेरि, लोकतान्त्रिक हिसाबले हाम्रो कुराहरूलाई चाहिँ जनतामाझ प्रस्ट्याउँदै गर्दाखेरि हामीलाई त्यो खालको चाहिँ दमन शोषण गर्ने नीति अपनायो भनेदेखि बाहुन क्षेत्रीहरूलाई नेपाल छाड भन्ने अधिकार चाहिँ हामीमा सुरक्षित छ भन्ने कुरा चाहिँ हामीले बताएका हौँ। तर अहिले तत्कालीन स्थितिमा बाहुन क्षेत्रलाई लखेट्नुपर्छ भन्ने कुरा हाम्रो एजेन्डामा पनि छैन, हाम्रो घोषणापत्रहरूमा पनि छैन त्यो कुरा चाहिँ। तपाईँले भने जस्तै तपाईँहरूको जुन एउटा माग अथवा जुन अधिकारहरू प्राप्त गर्न खोजिरहनु भएको छ त्यो भएन भने चाहिँ हामी खेद्न पनि सक्छौँ भन्ने चाहिँ हो भनेर भन्नुभयो। अहिलेको अवस्थामा त्यो कुराहरू भन्न सान्दर्भिक होइन। यस्तो हो, यो चाहिँ कस्तो हो भन्दाखेरि अहिलेको जुन स्थितिमा अहिले नेपालको राजनीतिक परिवेश र परिदृश्यले धेरै कुरा आइराखेको छ। यो कुरा त बिस्तारै जनताहरूले पनि बुझिराखेको अवस्था छ। नेपालको मूलवासी मङ्गोलहरू सँगसँगै बाहुन क्षेत्रीको समुदायहरूले पनि हिजोको बाहुन क्षेत्रीहरू त मनुवादी सोचमा ग्रस्त बाहुन क्षेत्रीहरू थियो, तर अहिलेको पछिल्लो समुदायका बाहुन क्षेत्रीहरूले पनि त्यो कुरालाई बुझेर अगाडि बढिराखेको अवस्था छ। एउटा कुरा के चाहिँ मैले प्रश्नाउन खोजेको मात्रै हो भनेदेखि यति बेला नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई
जुन सङ्गठनले नेपालमा लोकतन्त्रको निमित्त लड्यो, जुन सङ्गठनको फाउन्डर प्रेसिडेन्टले लोकतन्त्रको निमित्त भद्रगोल जेल सहनुभयो, चाहिँ सङ्गठनको फाउन्डर प्रेसिडेन्टले नेपालमा चाहिँ कयौँ वर्षहरू भूमिगत जीवनदेखि लिएर अनेकौँ जीवनमा भुक्तमानहरू सहनु पर्यो, यो सङ्गठनलाई मास्न खोज्ने, यो सङ्गठनलाई चाहिँ बदनाम गर्न खोज्ने यो कोसिस रहेको खण्डमा त्यो परिस्थिति पनि सिर्जना हुन सक्छ भन्ने कुरा हो। तर अहिले तत्कालीन स्थितिमा त्यो अवस्था छैन भन्ने कुरा नै मैले प्रश्नाएको हो। अब अघि पनि कुरा भयो होइन, अब यहाँले एउटा जनगणनामा 80-85% छ भन्ने कुरा हुँदाहुँदै पनि तपाईँले अब त्यो विभिन्न एउटा जाल जेल विभिन्न कुराहरूले त्यो भयो भनेर भन्नुभयो होइन। अब 80% चाहिँ बरु अहिन्दू छ भनेर भन्नुभयो नि होइन, र उनीहरूले चाहिँ धेरै अधिकार प्राप्त गरे भनेर पनि भन्नुभयो। तर आर्य समुदायले के आरोप लगाउँछन् भने हामी त हाम्रो ज्ञान कला सिपले पो हामीले अधिकार प्राप्त गरेका छौँ होइन, विभिन्न ठुल्ठुलो लेभलमा पुगेका छौँ, त्यो लेभल त अनि मङ्गोल समुदायले राख्नु पर्यो नि, अनि पो गफ गर्ने त हामी गर्ने नि हाम्रो चाहिँ खुट्टा तान्ने हाम्रो ईर्ष्या गर्ने हो भनेर भन्छ नि। होइन, त्यो ज्ञान कला सिप भन्ने कुरा त अहिले त नेपालमा त हाम्रो समुदायको प्रशस्त मान्छेहरूले देखाइदिइसकेका छन्। त्यो खालको स्थितिमा नेपालको इतिहासलाई तपाईँले हेर्ने हो भने, नेपालको अहिलेको परिवेशलाई हेर्ने हो भने बाहुन क्षेत्रीहरू भनेको निजामती कर्मचारीको क्षेत्रमा र उनीहरू भनेको राजनीतिक क्षेत्रमा मात्र अगाडि हो। बाँकी अन्य टोटली जुन ठाउँमा चाहिँ हाम्रो चाहिँ एउटा एकदम ओपन च्यालेन्ज हुन्छ त्यहाँनिर चाहिँ खुल्ला प्रतिस्पर्धाबाट आउने क्षेत्रमा मङ्गोल समुदाय मात्रै अगाडि बढेको देख्न सक्छौँ। यस कारणले गर्दाखेरि मङ्गोल समुदायको मान्छे ज्ञान क्षमता नभएको भन्ने कुरा होइन, ज्ञान क्षमता भएकोलाई दबाउन खोज्ने, नभएकाहरूलाई उठाएर देखाउन खोज्ने र भएकाहरूलाई केही सीमित मात्रामा देखाउन खोज्ने काम भएको कारणले गर्दाखेरि मात्रै मङ्गोल समुदाय पछाडि परेको हो। र मङ्गोल नेसन नेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले अन्तिममा गएर भनिदिइसक्नु भएको छ, पोलिटिकल पावर इज द मास्टर्स की अफ अल लक्स, अथवा राजनैतिक शक्ति जसको हातमा हुन्छ त्यसकै हातमा चाहिँ त्यो सबै बन्द ढोकाहरू खोल्ने मूल चाबी चाहिँ राजनीतिसँग हुन्छ भन्ने कुरा बताइदिइसक्नु भएको कारणले गर्दाखेरि राजनैतिक चाबी अथवा राजनैतिक सत्ता चाहिँ यति बेला नेपालमा क्षेत्री बाहुनको हातमा भएको कारणले गर्दाखेरि मात्रै त्यो समुदाय चाहिँ गर्न सक्ने अथवा एकदमै चाहिँ उनीहरू क्षमतावान बुद्धिमान जस्तो देखेको। बाहुन क्षेत्रीहरू भनेको क्षमतावान बुद्धिमान भन्ने कुरा नै होइन। यदि त्यत्रो बुद्धिमान त्यत्रो क्षमतावान हुन्थ्यो भने अहिले करिब करिब प्रत्यक्ष अप्रत्यक्ष रूपमा 450 वर्षदेखिबाट यो देश नेपाललाई बाहुन क्षेत्रीहरू रुल गरिराखेको छ। किन नेपालको हालत यस्तो स्थितिमा बस्न बाध्य भयो त? तपाईँले प्रष्ट रूपमा तपाईँहरूले नै एउटा बहस चलाइराख्नु भएको छ। पछिल्लो समयमा नेपालमा लोड सेडिङ मुक्त गराउने केसमा हिजो कुलमान घिसिङ विद्युत प्राधिकरणमा आउनुभन्दा पहिला नेपालमा 18 घण्टाको लोड सेडिङलाई देखाएर अब आउने अर्को चुनावमा हामीलाई जिताऊ, अबको 10 वर्षमा हामी नेपालमा 18 घण्टाको लोड सेडिङ 5 घण्टामा झार्छौँ भनेर माग्ने स्थिति थिएन र कुलमान घिसिङ एकजनाले कायापलट गरेर देखाइदियो नि त। यस कारणले गर्दाखेरि मङ्गोल समुदायको मान्छेमा ज्ञान क्षमता नभएको भन्ने कुरा चाहिँ गलत हो। हामीलाई अवसर नदिएको कारणले गर्दाखेरि अथवा हामीलाई त्यो क्षेत्रमा पुग्न नदिएको कारणले गर्दाखेरि मात्रै हाम्रो प्रतिभाहरू चाहिँ प्रस्फुटन हुन नपाएको स्थिति हो। हजुर, अब राजनीतिक चाबी चाहिँ आर्य समुदायमा छ भनेर भन्नुभयो यहाँले होइन, अब तपाईँहरूको समुदायमा चाहिँ कहिले आउने त? त्यसो भए त्यसैको निमित्त हामी सङ्घर्षरत छौँ। मलाई विश्वास छ अब मङ्गोल नेसन नेसनको राजनीतिक जागरणले चाँडै नै त्यो चाबी नेपालको मूलवासी मङ्गोल जसले नेपालमा मात्रै होइन संसारमै एउटा खालको मानव अधिकार र लिबरल डेमोक्रेसीको कुरा गर्छ त्यो समुदाय र हाम्रो सङ्गठनको हातमा चाँडै आउँछ भन्ने कुरामा मलाई विश्वास छ। अब स्थापना कालदेखि नै अब दसैँलाई बहिष्कार गरिरहनु भएको छ होइन एमएनओहरूले। अब के लाग्छ त अहिलेसम्म आइपुग्दाखेरि तपाईँहरूको यो चाहिँ एउटा बहिष्कारले चाहिँ तपाईँहरूको समुदायको मानिसहरूको कतिको चेत खुलेको छ र यसपालि आउने दसैँमा यो दसैँ नमनाउने दसैँ बहिष्कार गर्नेको सङ्ख्यामा कति वृद्धि होला के सोच्नु भएको छ? अनि यो त क्रमिक रूपमा वर्षैपछि यो त वृद्धि हुँदै गइराखेको छ। मलाई विश्वास छ वृद्धि हुन्छ। यो त अब दसैँको मात्रै कुरा भएन। नेपालमा मङ्गोल नेसन नेसनले स्थापना कालदेखि उठाउँदै आएको माग र मुद्दाहरू नेपालमा पुरा हुँदै गइराखेको अवस्था हो। प्रत्यक्ष रूपमा हाम्रो फ्रन्ट लाइनमा नहोला तर रणनैतिक र कूटनैतिक रूपमा मङ्गोल नेसन नेसनले उठाएको सैद्धान्तिक कुराहरू नै पुरा हुँदै गइरहेको अवस्था हो। मान्छेले अघि तपाईँले अलिकति जोड्न खोज्नुभयो स्थापना कालदेखि उठाएको मुद्दाहरू चाहिँ कति पुरा भयो, यत्रो लामो सङ्घर्षमा अथवा यत्रो लामो समयको परिवेशमा भन्ने कुरा उठाउनु भयो। मङ्गोल नेसन नेसनको स्थापना कालदेखिबाट अहिलेको समयसम्म स्थापना कालमा उठाएको मुद्दाहरूलाई मङ्गोल नेसन नेसन छोडेको अवस्था छैन। त्यो उठाएको मुद्दाहरूलाई पुरा गर्दै गर्दै अगाडि बढ्ने क्रममा अहिलेको पछिल्लो समयमा धेरै कुराहरू परिवर्तन भएर गइसकेको छ र दसैँ बहिष्कारको हकमा पनि यो दसैँ हाम्रो होइन रहेछ, हाम्रो पुर्खाको कत्लेआम गरेर मानेको रहेछ भनेर निकै प्रमाणित हुँदै गइरहेको छ र यो दिन 2 गुणा रात 4 गुणाको रफ्तारले नेपालको अहिन्दू मूलवासी मङ्गोलहरूले यो कुरा बुझिराखेको छ। हजुर, अब हामीले दसैँको कुरा गऱ्यौँ र अन्य विषयहरू पनि जोडियो होइन, त्योदेखि बाहेक एमएनओको मुख्य एजेन्डाहरू चाहिँ के छ त? मङ्गोल नेसन नेसनको मूलभूत एजेन्डा भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संघीयता नै हो। नेपालमा हिजो जति बेला राजा थियो चाहिँ पञ्चायत शासन थियो, जति बेला नेपालमा राजाको विरुद्धमा कसैले चाहिँ उसको विरोधमा आवाज उठाउन सक्दैन थियो, पञ्चायत शासन प्रशासनको विषयमा
आवाज उठाउन सक्दैनथ्यो। त्यति बेला मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ नेपाल भनेको त्यति बेला कस्तो स्थितिमा थियो त भन्दाखेरि त्यति बेला भएका राजनीतिक दलहरूको प्रतिस्पर्धा भनेको नि नेपाल भनेको चाहिँ एउटा जन्मदाखेरि नै राज परिवारको रानीको गर्भमा आएको व्यक्ति नै राज्यको प्रमुख भएर जन्मिने एउटा व्यवस्था भएको कारणले गर्दाखेरि नेपालको समग्र जनताहरूको दुःख पीडा व्यथा वेदनाहरू बुझ्न सकेको अवस्था छैन। यसकारणले गर्दाखेरि यो जन्मसिद्ध जन्मिँदाखेरि नै राजकुमार भएर जन्मिने एउटा प्रवृत्तिलाई फ्याँकेर मुलुकमा चाहिँ जनताको छोरा अथवा जनताको छोरी राष्ट्रपति हुन पाउने एउटा अधिकार ल्याउनु पर्छ। त्यसको निमित्त लोकतन्त्र ल्याउनु पर्यो, धर्मनिरपेक्ष ल्याउनु पर्यो, प्रान्तीय संहिता ल्याउनु पर्यो भन्ने चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको माग थियो। यसकारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको मूलभूत एजेन्डा भनेको चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय संहिता सहित नेपालमा चाहिँ अब उदारवाद लोकतन्त्र आउनुपर्छ भन्ने हाम्रो संगठनको माग र मुद्दाहरू हो। त्यसै आधारमा नेपालमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले लोकतान्त्रिक विधि व्यवस्था र प्रक्रियालाई मानेर आफ्नो राजनीतिक गतिविधि, आफ्नो चाहिँ सांगठनिक गतिविधि अगाडि बढाइराखेको अवस्था हो र मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिता जुन आयो यो कुरा चाहिँ अब नेपालमा पछिल्लो समयमा विभिन्न एक खालको बहस सुरु भएको छ। यो लोकतन्त्र ल्याउनको निमित्त कसले लड्यो अरे, के गर्यो अरे, कसो गर्यो अरे भन्ने यो त पछिल्लो समयमा आएर इतिहास लेख्नेहरूले गलत इतिहास लेखिदिएको हो। तर नेपालको इतिहासमा, नेपालको राजनैतिक इतिहासमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहिताको पहिलो पटक मुद्दा र नारा दिने व्यक्ति भनेको मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। उहाँले यही मुद्दा दिनुभए बापत उहाँलाई चाहिँ 3 वर्षसम्म भद्रगोल जेलभित्र, 5 वर्षसम्म भूमिगत जीवन सहित उहाँको चाहिँ अनेकौं जीवनमा भुक्तमानहरू सहनुपर्ने एउटा स्थिति र परिस्थितिहरू सिर्जना भयो। यसकारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको मूलभूत सिद्धान्त भनेको चाहिँ मुलुकभित्र लोकतन्त्र, लोकतन्त्रपछि धर्मनिरपेक्ष र प्रान्तीय संहिता स्थापित हुनुपर्छ र त्यसभित्र पनि उदारवाद लोकतन्त्र भनेको यहाँनिर कसैले हेप्ने, चेप्ने, मिच्ने, मिसाउने होइन। हामी नेपालको समग्र हामी 80% अहिन्दू मूलवासी मंगोलहरू र 20% हिन्दू आर्य क्षेत्री बाहुनहरू समेत यो मुलुकभित्र पाउनुपर्ने, आफूले पाउनुपर्ने राजनैतिक, आर्थिक, धार्मिक, शैक्षिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरू पाएर बाँच्नुपर्छ, बच्नुपर्छ भन्ने नै मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ मूलभूत एजेन्डाहरू हो। हजुर, अब हामी अन्ततिर पनि छौँ र अन्तमा तपाईलाई हेरिरहनु भएको आम दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? विशेष गरी आम दर्शकहरूलाई तपाईहरुको यो मिडिया मार्फत चाहिँ अहिले पछिल्लो समयमा मंगोल नेसनल अर्गनाइजेसनको नाम गरेर अथवा त्यहाँनिर चाहिँ पछाडिपट्टि अगाडि पछाडि केही झुन्डाएर केही जोडेर मंगोल नेसनल अर्गनाइजेसनको नाम गरेर, नाम जोडेर त्यसले चाहिँ बदनाम गर्नको निमित्त विभिन्न किसिमका आक्रोशित कुराहरू समाजलाई चाहिँ विखण्डनमा ल्याउने, समाजलाई उत्तेजित बनाउने र समाजमा फेरि एउटा खालको युद्ध चाहिँ निम्त्याउन खोज्ने कोसिसहरू भइरहेको छ। म आम दर्शकहरूलाई विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको समर्थक, शुभचिन्तक सहित नेपालको सम्पूर्ण लोकतन्त्रवादी नेता, नेपालको देशभक्ति नेपालीहरू जो हुनुहुन्छ, नेपालको 80% अहिन्दू मूलवासी मंगोलहरू र इभन 20% हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरू पनि हिजोका बाहुन क्षेत्रीहरू भनेको मनुवादी सोचमा ग्रस्त भएर जन्मिए, मनुवादी सोचको पर्दाले ढाकेको कारणले गर्दाखेरि त्यो सोचबाट बाहिर निस्किन सकेन। अब 21औं शताब्दीको बाहुन क्षेत्रीहरू भनेको हिजोको मनुवादी सोचमा ग्रसित भएर बस्नु हुँदैन। 21औं शताब्दीको बाहुन क्षेत्रीहरू पनि अब त उदारवाद भएर बाहिर अथवा उदारवादी भएर बाहिर निस्कनु पर्ने बेला आइसकेको छ। यसकारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ मुलुकभित्र यो चाहिँ आगो बाल्ने होइन, आगो निभाउनेपट्टि, मुलुकलाई भड्काउनेपट्टि होइन, सद्भाव चाहनेपट्टि, मुलुकलाई चाहिँ अझै पनि एउटा खालको चाहिँ युद्धतिर धकेल्नपट्टि होइन, मुलुकलाई चाहिँ अब बचाउनको निमित्त एउटा बडो हिफाजतसहित काम गरिरहेको संगठन हो भन्ने कुरा म आम दर्शकहरूलाई बताउन चाहन्छु। र विशेष गरी लोकतन्त्रवादी सम्पूर्ण जो जति चाहिँ यो देशका जनताहरू, यो देशका समुदायहरू छन्, इभन बाहुन क्षेत्रीहरूले नै एउटा कुरा के बुझ्नुपर्छ भने यदि मुलुकभित्र लोकतन्त्र स्थापना भएको थिएन भने अहिले जनताको छोरी प्रधानमन्त्री अथवा जनताको छोरी चाहिँ मुलुकको राष्ट्रपति बन्न पाउने एउटा अधिकारहरू प्राप्त हुँदैन थियो। यो सबै अधिकारको श्रेय भनेको मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको एउटा संघर्षमाथि जान्छ। यसकारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको वास्तविक कुराहरू भनेको चाहिँ बाहिर एक खालको झुण्डहरूले, एक खालको चाहिँ तत्त्वहरूले उठाएको जस्तो होइन। डाक्टर गोपाल गुरुङज्यूको सिद्धान्त र दर्शनले चाहिँ मानव अधिकार चाहन्छ, मानव अधिकारवादी संगठन भएको कारणले गर्दाखेरि आम दर्शकहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको वास्तविक कुरा नबुझिकन MNO को विषयमा गलत किसिमको टीका टिप्पणी गर्ने र MNOलाई बदनाम गरेर MNOलाई पहिला खत्म गर्ने र MNO खत्म भइसके पछाडि मुलुकबाट लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहितालाई धरापमा पारेर मुलुकमा अर्को एउटा गलत किसिमको हिजोको जस्तो तानाशाही व्यवस्था स्थापित गर्नको निमित्त लागि परिरहेका एक खालको तत्त्वहरू छ। त्यो तत्त्वहरूलाई चाहिँ चिन्न जरुरी छ भन्ने कुरा नै म बताउन चाहन्छु। हस्, यहाँको समय अनि विचारको लागि धेरै धेरै तपाईलाई पनि विशेष गरी यो पछिल्लो समयको समसामयिक राजनीतिक घटना परिघटना र विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनको अन्तर्वस्तुहरू र चाहिँ यो नजिकै गरेको हिन्दूहरूको कथित दशैं मंगोलहरूले बहिष्कार गरेको विषयमा संगठनको तर्फबाट मेरो आफ्नो व्यक्तिगत धारणा राख्ने एउटा अवसर दिनुभयो। तपाईलाई पनि धन्यवाद छ। थ्यांक यू।